आज कार्तिक 2 गते बिहीबार साताको अन्तिम कारोबार दिन 2080 सालको महान पर्व दशैँभन्दा अगाडिको पनि आज अन्तिम कारोबार दिन हो। यस पश्चात लगातार 9 दिन बिदा रहेको छ। आजको सेयर बजारमा भने सामान्य गिरावट आएको छ। हिजो उच्च अङ्कले करिब 43 अङ्कले बढेको बजारमा आज भने करिब 4 अङ्कको चाहिँ गिरावट आएको हो। मार्केट 1903.84 करिब 1904 बिन्दु आसपासमा चाहिँ स्टेबल भएको छ र 97 करोडभन्दा थोरै बढीको चाहिँ कारोबार भएको छ। 1 अर्बभन्दा कमकै कारोबार छ हिजो पनि आज पनि। आजको सेयर बजारको अवस्था के कस्तो रह्यो र साथै नेप्सेको मोमेन्ट के कस्तो रहेको छ र आगामी कारोबार दिनमा नेप्सेको मोमेन्ट कता रहन सक्छ। ओभरअल टेक्निकली नेप्सेको समीक्षा गर्नको लागि सदा चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्रेटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। केवल स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि हजुरहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। र साथै आज दशैँ अगाडिको अन्तिम कारोबार दिन 2080 सालको महान पर्व शुभ विजया दशमीको अवसरमा मेरो रेस्पेक्टेड अडियन्स साथीहरूलाई साथै हजुर लगायत हजुरको समस्त परिवारमा बडा दशैँको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हजुर लगायत हजुरको समस्त परिवारमा सुख, शान्ति र समृद्धिको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। साथै रेस्पेक्टेड अडियन्सहरूमा ट्रेडिङ गर्नको लागि अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, रिसर्च गर्नुपर्छ भन्ने एउटा नलेज पनि कायम होस्, एउटा त्यो भाव पनि व्यक्त बनोस् मनमा भन्ने पनि एउटा चाहिँ राख्छु। सेयर मार्केटमा बिना अध्ययन, बिना अनुसन्धान प्रफिट कमाइँदैन। बुलिस मार्केटमा पनि हामीलाई धेरै गाह्रो हुन्छ प्रफिट कमाउनलाई यदि हामीले सही तरिकाले लगानी गर्न जानेनौँ भने बेयरिस हुँदा अथवा साइडेज हुँदा जहिले पनि अप्ठ्यारै परिरहेको हुन्छ। सो एउटा लर्निङ स्किल्स पनि एउटा पढ्नुपर्छ भन्ने एउटा कन्सेप्ट पनि विकास होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। फाइनली दशैँ भनेको इन्जोय गर्नुपर्छ। आफन्त, इष्टमित्र, भेटघाट, साथीभाइ सबै कुराहरू राम्रोसँग अगाडि बढाउनको लागि र नवदुर्गा भगवतीले सबैको उत्तर प्रगतिको लागि चाहिँ आशीर्वाद सबैलाई मिलोस् भन्ने कामना गर्दै आजको नेप्से एनालाइसिसको भिडियो सुरु गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। हामी आज एउटा सानो बियरिस क्यान्डल बनेको देख्न सक्छौँ र कारोबार रकम 97 करोडको मात्र छ। दशैँ अगाडि खासै अब त्यति धेरै कारोबार नआउनु सकारात्मक नै कुरा हो। चाडबाडको माहौलमा कारोबार रकम खासै त्यति आउँदैन, यो ठुलो कुरा भएन। ओभरअलमा आज एउटा सानो बियरिस क्यान्डल बनेको छ र मार्केट आज दिनभर चाहिँ तलमाथि नै केही फ्लक्चुएट गरेको देख्न सकिन्छ, तर थोरै एकदम भोलाटिलिटी कम नै छ। आजको इन्ट्राडे चार्ट हेर्छु भने बजार ओपन भयो लगतै आज चाहिँ सुरुवाती चरणमा नै फल भएको थियो, तर आज जति फल भयो, जुन सुरुमा फल भयो त्यो नै आजको लागि लोएस्ट पोइन्ट भयो। त्यसपश्चात फेरि मार्केट माथितिर गयो र जुन हिजोको हाई छ त्योभन्दा पनि माथितिर मार्केट पुगेको थियो, तर क्लोजिङ भने हिजोको क्लोजिङभन्दा 4-5 पोइन्ट घटेर बन्द भएको छ। ओभरअलमा 5 मिनट्स टाइम फ्रेम मार्केट साइडवेज पनि छ। आजको लगभग रेन्ज हेर्छौँ भने हिजोको रेन्जभित्रै लगभग रहेको छ। खासै त्यति धेरै मार्केट भोलाटाइल भएन। प्याटर्न चाहिँ के छ त, ट्रेन्ड के छ भनेर यदि हामी 5 मिनट्समा हेर्ने हो भने अहिलेसम्म पनि अप ट्रेन्डकै च्यानल छ। मार्केटले यो एउटा जुन हाई क्रिएट गरिसकेपछि, मार्केटले जुन एउटा लो क्रिएट गरिसकेपछि एउटा अप ट्रेन्डको च्यानल क्रिएट गरेको थियो। अप ट्रेन्ड कन्टिन्युसन प्याटर्न नै छ। कुनै पनि किसिमको मार्केटमा चाहिँ डाउनफल जाने खालको प्याटर्न देखिएको छैन। मार्केट एउटा स्ट्रङ अप ट्रेन्डमा नै रहेको देख्न सकिन्छ। 5 मिनट्स टाइम फ्रेम क्लियर अप ट्रेन्डकै च्यानल छ। त्यसै गरी 15 मिनट्स टाइम फ्रेम हेरौँ। 15 मिनट्स टाइम फ्रेमलाई अलिकति विशेष तरिकाले हेरौँ। 15 मिनट्स टाइम फ्रेममा यसरी डाउनफल भइरहेको बजार, लोवर हाई र लोवर लोको सिरिज बनाउँदै तल झरिरहेको बजार हिजो चाहिँ यो अगाडिको हाईलाई पार गरेर माथि नै सस्टेन गरिसकेको थियो, जसले गर्दाखेरि मार्केट चाहिँ एउटा डाउनसाइड मार्केट चाहिँ अप ट्रेन्डको च्यानलमा कन्भर्ट भइसकेको हामी बुझ्न सक्छौँ। र त्यसपश्चात मार्केटले एउटा हाई कन्फर्म गरेर तल पनि आयो, फेरि आज माथि गएर यो हाईको दाँजोमा मार्केटले अर्को हायर हाई बनाउन गएको थियो, तर यो चाहिँ हायर हाई अझै कन्फर्म भइसकेको छैन। मार्केट अझै केही माथितिर जान सक्छ, यो कुराहरू हामी हेर्न सक्छौँ। एउटा मार्केट केही माथि पुगेर चाहिँ रिट्रेसमेन्टको लागि नै तल आइरहेको छ भनेर हामीले हेर्न सक्छौँ। र मार्केटले यसरी घट्दो बजारमा 15 मिनट टाइम फ्रेममा जुन एउटा बेरिस प्याटर्न थियो त्यो चाहिँ बुलिस भइसकेको छ, जसले गर्दाखेरि मार्केटको प्याटर्न चाहिँ केही माथितिर जान सक्छ भनेर हामीले अनुमान गर्न सक्छौँ।
अब यदि नेक्स्ट आइटममा मार्केटको सिनेरियो के कस्तो हुनसक्छ भनेर यदि हामीले एनालाइसिस गर्ने हो भने, जस्तै यदि आगामी दिनमा चाहिँ बजार यहाँबाट तल आउने क्रममा यदि मार्केट सिधै तल आउँछ र यो जुन आज क्रिएट भएको लो छ, यदि यो लोलाई चाहिँ ब्रेक गरेर 1893 लाई चाहिँ ब्रेक गरेर यदि मार्केट तल आउँछ र विशेष गरी 1884 वा यसकोभन्दा तलतिर आउँछ भने भनौँ, यो जोनमा चाहिँ यदि मार्केट आउँछ भने यो जोनमा चाहिँ हामी बाईको लागि नि हेर्न सक्छौँ र हामी मार्केट चाहिँ माथितिर जान्छ भनेर यसरी एक्सपेक्ट गर्न सक्छौँ। यदि सिधा नै आउँछ भने यो किसिमको चाहिँ प्याटर्न बन्न सक्छ। एउटा सिनेरियो चाहिँ यो हुनसक्छ मार्केटको लागि। सो यदि अर्को किसिमको चाहिँ के हुन्छ भने, यदि मार्केट यहाँबाट तल आउँदैन अथवा तल आए पनि यो लोलाई ब्रेक गर्दैन र यहीँबाट फर्दर माथितिरै कन्टिन्यू गर्छ भने त्यस पश्चात मार्केटमा जुन हाम्रो तलतिरको पोजिसन छ त्यो पोजिसन स्टिल होल्ड गर्न सक्छौँ र मार्केटको लागि जबसम्म एउटा माथि सिग्निफिकेन्ट पोइन्ट्स अथवा अरू हायर टाइम फ्रेममा सप्लाई जोन ट्याप गर्दैन तबसम्म चाहिँ हामी स्टिल पोजिसन होल्ड नै गर्न सक्छौँ। फर्दर भयो भने अब यो आफ्नो हिसाबले नै जाने हो। सो मार्केटले चाहिँ यहाँबाट माथितिर चाहिँ यदि सिधै जान्छ भने चाहिँ मार्केट केही माथितिर चाहिँ जान सक्ने पोसिबिलिटीहरू पर्छ। तर यदि माथि गएर चाहिँ केही माथि जान्छ, आजको हाईभन्दा माथि जान्छ, त्यस पश्चात चाहिँ तल आउँछ भने चाहिँ त्यसपछि चाहिँ यो लेभलमा हामीले बाईको लागि हेर्न सक्दैनौँ अथवा आउने बेलामा कुन हिसाबले ट्रेन्ड कस्तो ट्रेन्ड बनाएर आउँछ त्यो पनि हेर्न जरुरी छ। फाइनली यदि मार्केटले चाहिँ यसरी यो लेभलमा यसरी आउँछ भने त्यस पश्चातै यो लेभलबाट केही रियाक्सन मात्र दिएर अल्टिमेटली यो लोभन्दा पनि तलतिर मार्केटको चान्सेस चाहिँ यसरी चाहिँ हुनसक्छ। सो दुईटा पोसिबिलिटी मैले हजुरहरूलाई सेयर गरेँ कुन अवस्थामा के गर्ने भनेर। अब आवरली टाइम फ्रेम, आवरली टाइम फ्रेममा यो एउटा लो कन्फर्म भएको छ। यतापट्टि 1931 को लोको दाँजोमा यहाँनिर 1847 चाहिँ अर्को लोवर लो बनेको छ मार्केटमा र जहिले पनि मार्केटले जब एउटा स्ट्रक्चर एउटा लो कन्फर्म गर्छ त्यसपछि पुल ब्याकमा जाने गर्छ र अहिले हामी हेर्छौँ भने मार्केटको लागि चाहिँ पहिलो टार्गेट भनेको 1930 देखि 1960 नै हुन आउँछ र यदि यो लेभलबाट मार्केटमा टच गरेर चाहिँ लोवर टाइम फ्रेममा चाहिँ डाउन ट्रेन्डको च्यानल बन्छ भने चाहिँ यो लोवर हाई हुन सक्ने पोसिबिलिटी रहन सक्छ, जसले गर्दा हामी यो लेभलमा चाहिँ वी क्यान एक्सपेक्ट फर द सेल अनि मार्केट चाहिँ अर्को यो लोको दाँजोमा अर्को नयाँ लोवर लो बनाउन जान सक्छ भनेर हेर्न सकिन्छ। एउटा पोसिबिलिटी हो। त्यस्तै यदि मार्केट चाहिँ यो लेभललाई पार गरेर माथितिर जान्छ, विशेष गरी 1863 चाहिँ पार गरेर माथितिर लाग्छ भने यो सबै लेभल्सहरू चाहिँ प्रायः जस्तो मार्केटको लागि स्ट्रङ सप्लाई जोन नरहेको कुरा मैले हजुरलाई अगाडिदेखि नै सेयर गरेको कुरा। त्यसपछि मार्केटको चान्स चाहिँ के माथितिर जान सक्छ। जबसम्म 2040 अगाडिको हाई पार गर्दैन तबसम्म त मार्केटको चान्सेस भनेको यति माथि गए पनि अल्टिमेटली यसरी तलतिर जान सक्ने पोसिबिलिटी हुन्छ। तर यदि 2040 लाई चाहिँ पार गर्छ भने त्यसपछि बल्ल हामी चाहिँ नयाँ टार्गेटहरू चाहिँ सेट गर्न सक्छौँ, जसको चान्स भनेको चाहिँ धेरै नै कम नै रहेको छ। मार्केटले चाहिँ अबको मार्केटको लागि चाहिँ पोसिबल सिनारी भनेको चाहिँ आइदर यो लेभलबाट अथवा माथि गए पनि कुनै लेभलबाट चाहिँ विशेष गरी यही लेभलबाट चाहिँ मार्केट अर्को नयाँ लोवर लो नै फर्मेसन गर्न जान सक्छ कि भनेर हामीले हेर्न सक्छौँ। एनालाइसिस किन यो तरिकाले गरेको भन्दा मार्केटमा अहिलेसम्म हामीले चाहिँ लोवर लोकै च्यानल छ, यो लो भन्दा यो लो तल, यो लो भन्दा यो लो तल, सो नयाँ लो पनि तलतिर बन्छ भनेर हेर्ने। तर यदि मार्केटले तलतिर जाँदैन र यो हाईलाई पार गर्छ भने बल्ल ट्रेन्ड चेन्ज भएको हामी बुझ्नुपर्छ। अब डेली टाइम फ्रेममा आजको क्यान्डल एउटा बेरिस क्यान्डल बनेको छ। अगाडिको क्यान्डलभन्दा माथि जाने प्रयास गरेर माथितिर सस्टेन गरेन। सो आजको क्यान्डलले चाहिँ बजार केही तलतिर जान सक्ने इन्डिकेट गर्छ। बजार नेक्स्ट सेटरमा केही तलतिर चाहिँ जान सक्ने अवस्थाहरू चाहिँ मार्केटमा बन्न सक्छ। यो हिसाबले चाहिँ हामी हेर्न सक्छौँ र ओभरअलमा अगाडिदेखि नै हजुरहरूलाई सेयर गरेको कुरा भनेको मार्केट यसरी यो लेभलबाट आउने बेला यो जोनबाट 1837 देखि 1877 को जोनबाट चाहिँ केही माइनर रियाक्सन जान सक्छ भन्ने कुराले यो माइनर रियाक्सनको लागि चाहिँ मार्केट अगाडि बढिरहेको देख्न सकिन्छ। यही टाइपको जुन रियाक्सन छ यसको लागि चाहिँ मार्केट अगाडि बढिरहेको छ र यो मार्केटको यहाँबाट जुन माथि पुल ब्याक गइरहेको छ यो पुल ब्याक नै हो, पहिलो त्यो बुझ्नु पर्यो। र यो पुल ब्याक चाहिँ जुन यतातिरको पुल ब्याक छ यही टाइपको नै हुनसक्छ भनेर हामीले हेर्न सक्छौँ। यदि यो पुल ब्याक माथि जाने क्रममा यदि यो 2040 को लेभललाई पार गर्छ भने त्यस पश्चात चाहिँ हामीले 2150 2200सम्मको फर्दर नयाँ टार्गेटहरू चाहिँ सेट गर्न सकिने कुराहरू हजुरहरूलाई सेयर गर्न चाहन्छु। सो फेरि पनि एकचोटि कन्क्लुजन गरौँ। 5 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रङ अप ट्रेन्ड मानिन्छ। कुनै पनि किसिमको स्ट्रक्चर अहिलेसम्म बिग्रेको छैन। मार्केट स्ट्रङ अप ट्रेन्डमा नै रहेको बुझ्न सकिन्छ। यदि मार्केट यहाँबाट तलतिरै आउँछ भने पनि, यदि मार्केट यो लेभलबाट चाहिँ तल नै आउँछ भने पनि यो एउटा करेक्सनको लागि नै आएको बुझ्न सकिन्छ। किनभने मार्केट केमा छ अहिले एउटा स्ट्रङ अप ट्रेन्डको च्यानल छ। सो तल आउनुलाई पनि एउटा नर्मल करेक्सनको रूपमा नै लिन सकिन्छ पहिलो चरणमा। त्यसै गरी 50 मिनट्स टाइम फ्रेममा मार्केट बुलिस भइसकेको छ र मार्केट चाहिँ अप ट्रेन्डको च्यानल छ। भ्यालिड बाई सेटअप बनेको छ कि छैन भन्ने सन्दर्भमा चाहिँ मार्केटमा जब यो एउटा हाई ब्रेकर एउटा करेक्सन दिएर मार्केट माथि चाहिँ गएको छ तर स्टिल यो जुन हाम्रो एउटा डिमान्ड जोन छ यो जोनमा चाहिँ ट्याप नभएको हुनाले
अझै पनि मार्केटमा चाहिँ एउटा राम्रो सेटअप नबनेको हुनसक्छ भनेर हेर्न सकिन्छ। तर मार्केटले हामीले भनेको सधैँ डिमान्ड जोनमा ट्याप गर्नुपर्छ। मार्केट ऱ्यान्डम हुन्छ, मार्केटले आफ्नो बाटो आफै तयार गर्ने हो, हामीले एउटा पोसिबल सिनारियो मात्र एक्सपेक्ट गर्ने हो। सो मार्केटले चाहिँ जब यो एउटा ब्रेकआउट गर्यो त्यस पश्चात यो लेभल भनेको मार्केटमा चाहिँ एउटा एक हिसाबले बाईको लागि नै यो करेक्सन आएको भनेर हेर्न सकिन्छ। त्यस पश्चात पोसिबल सिनारियो मैले भनिहालेँ। यदि मार्केट सुरुवाती चरण तल आउँछ नि यो लेभलमा हामी बाई गर्न सक्छौँ। यहाँबाट माथितिर लाग्छ भने चाहिँ पोजिसन होल्ड गर्न सकिन्छ भन्ने कुरा बुझ्नु पर्यो। र तल आएर त योलोलाई ब्रेक गरेर खासै केही पनि फरक पर्दैन, यो पनि बुझ्नु पर्यो है त। त्यस्तै आवरली टाइम फ्रेममा अन्तिमको क्यान्डल हेर्छौँ भने चाहिँ आवरली टाइम फ्रेममा पनि खासै त्यस्तो पोजिटिभ छैन, एउटा बेयरिश क्यान्डल बनेको छ र यसले चाहिँ बजारलाई केही तलतिर जान सक्छ भन्ने इन्डिकेट गर्छ। तर आवरली टाइम फ्रेममा बजारको यो एउटा लो कन्फर्म भइसक्यो, बजार माथितिर गएको छ। मोर लाइकली यो लेभल चाहिँ ट्याप हुन्छ कि भनेर हामीले सोच्छौँ। सो केही तल आए पनि यो लेभल चाहिँ टच गर्न पुग्छ कि भनेर हेर्न सकिन्छ। जस्तै यहाँ पनि केही तल आएको थियो तर केही माथितिर पुगेको छ। सधैँ त्यस्तो हुन्छ भन्ने होइन, तर वी क्यान एक्सपेक्ट मार्केट यो लेभलसम्म पुग्छ कि भनेर हेर्न सकिन्छ। डेली टाइम फ्रेममा आज एउटा बेयरिश क्यान्डल बनेको छ, यसले चाहिँ बजारलाई केही तलतिर लिएर आउन सक्छ। डेली टाइम फ्रेमबाट चाहिँ बजारको टार्गेट सेट गर्न नसकिने कुराहरू हजुरहरूलाई सेयर गर्न चाहन्छु। यो मार्केट कहाँतिर पुग्छ भन्ने थाहा नै हुँदैन, किनभने मार्केटको लागि पहिलो आयो भने कि यो लेभलमा छ। यदि यो 2040लाई पार गर्छ भने टार्गेटहरू सेट गर्न सकिन्छ, माथि माथि जान्छ। जबसम्म यो पार गर्दैन तबसम्म चाहिँ मार्केटको यो एउटा जस्ट एउटा माइनर स्विङ मात्र हो भन्ने हिसाबले हामीले लिन पर्ने हुन्छ। र फेरि अन्तिममा हजुरहरूलाई बडा दसैँको धेरै धेरै शुभकामना भन्दै ह्याप्पी दसैँ भन्दै भिडियो इन्ड गर्न चाहन्छु। हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परेको छ, उपयोगी भएको छ भिडियोमा एक लाइक गर्न अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। ह्याप्पी ट्रेडिङ एन्ड ह्याप्पी विजय दशमी भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।